down AU radio, Sunday 96.4. रेडियो सांवी 96.4 रेडियो सांवी 96.4 मेगाहर्ज को यो हो दैनिक संध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, अनि हार्दिक स्वागत गर्दछु रेडियो सानबी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाब मा म दीपक गौतम। कार्यक्रम सवाल जवाब रेडियो सानबी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेली को फेसबुक पेज बाट हरेक साझा 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। इस कार्यक्रम सवाल जवाब में खास गरी देश को समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषय में कुराकानी तथा तार्किक बहस गर्ने गर्छौं। समाज में प्रत्यक्ष असर पार्ने तर ओझेल में रहेका विषय वस्तुहरूलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौं हामी कार्यक्रम सवाल जवाफमा। र हाम्रो यो कार्यक्रम सवाल जवाफ हाम्रो फेसबुक पेजबाट पनि लाइव जाने गर्दछ। र आज हामीले कुराकानीको लागि आमन्त्रित गरेका छौं नेता लोकतान्त्रिक समाजवादीका हुनुहुन्छ निजामुद्दिन समानी। हामी उहाँसँग रहेर आज पोखरिया नगरपालिका भित्रका व्यथितिहरूलाई, पोखरिया नगरपालिका भित्रका विसंगति र पोखरिया अस्पतालको बारेमा कुराकानी गर्नेछौँ। उहाँ केही समयदेखि, केही वर्षदेखि नै पोखरिया नगरपालिकाका व्यथितिलाई सार्वजनिक गर्दै सुधार गर्नको लागि क्रियाशील नेता हुनुहुन्छ र पोखरिया अस्पतालमा विभिन्न खाले सुविधा दिनु पर्यो भनेर बेला बेलामा आवाज उठाइरहने व्यक्तित्व हुनुहुन्छ निजामुद्दिन समानी। र उहाँसँग रहेर हामी विशेष गरी अहिलेको अवस्था के छ, अब के सुधार गर्न सक्ने अवस्था छ, के समस्याहरू छन्, यिनै विषयमा कुराकानी गर्नेछौँ। सकभर पोखरिया नगरपालिका र पोखरिया अस्पताल केन्द्रित रहेर आजको हाम्रो कुराकानी रहनेछ। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन उहाँलाई म कार्यक्रममा जोड्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाबमा। धन्यवाद। पछिल्लो केही वर्ष यतादेखि स्थानीय तहमा हुने गरेका व्यथितिहरू, विसङ्गतिहरू, जनताको विरुद्धमा नगरपालिकाले गर्न खोजेका कामहरू यहाँहरूले जोडतोडले त्यसको विरोध गरेर जनताको पक्षमा नगरपालिकालाई उभ्याउने काममा केही हदसम्म सफलता पाउनु भएको छ। अहिले चाहिँ के छ स्थिति, नगरपालिकाले कत्तिको जनमुखी काम गर्दैछ? नगरपालिकाको कुरा गर्दाखेरि समग्रमा नगरपालिका मतलब विकास भनेको शिक्षा, स्वास्थ्य, रोजगार सबै क्षेत्र समेटेर, कृषिलाई समेटेर काम गर्नुपर्छ। तर हाम्रो नगरपालिकाहरू खालि पोखरिया होइन, सबैको त्यही छ, रोड नालामा बढी ध्यान दिने, शिक्षा, स्वास्थ्य र रोजगारको लागि, कृषिको लागि बजट नछुट्याउने, अनि लास्टमा हामीले अब नगरपालिकाले गरेन, हाम्रै पार्टीको सरकार थियो प्रदेश सरकार, अनि हामी प्रयास गरे प्रदेश सरकारमा र 4 करोड 4 लाख रुपियाँ हामी प्रदेश सरकारबाट पोखरिया अस्पतालको लागि मगाएँ र समयमा नगरपालिकाले काम सुरु गरेन। त्यसपछि हामी धरना दबाव गर्न प्रयास गरेँ, गर्दा गर्दा टाइम पनि बित्यो, पैसा पनि 4 करोडमा 3 करोड लेप्स भयो।
अब पोखरियाको त्यही अवस्था रहेको छ, विकासको मामलामा त्यही छ, शिक्षा स्वास्थ्यमा यहाँले यहाँले भन्नु भने 4 करोड ल्याइएकोमा 2 करोड बेर त्यो गयो, 3 करोड लेप्स भयो, 3 करोड ए 3 करोड 4 करोडमा 3 करोड लेप्स भयो, 1 करोडका तपाईँको अपरेसन थिएटरको सामान खरिद भयो। मेरो इच्छा के थियो भने यो जुन हामी नगरपालिका नारायणी हस्पिटलमा काम गर्दाखेरि त्यहाँ मान्छे आउँछ भने त्यहाँ नारायणी हस्पिटलमा फ्रीमा अपरेसन हुन्छ, र त्यही मान्छे यदि प्राइभेटमा गयो भने त्यहाँ 70,000 रुपियाँ तिर्नुपर्छ। अनि हामी के भने कि पोखरियामा त्यो बजेट आएर काम भयो भने त्यो गरिब जनताको लागि 70,000 रुपियाँ त धेरै भयो। त्यसैले हामी त्यहाँ पोखरियामा प्रयास गरेँ तर सकेन, त्यो बेला हामी सकेन, त्यो पैसा फ्रिज भएर गयो। त्यो किन फ्रिज भयो होला त, यहाँहरूले ल्याउन त सक्नुभयो, प्रयोग गर्नलाई किन सकिएन? अब कुर्सीमा त हामी बसेका छैनौँ, हाम्रो काम त दबाउ दिने हो, गराउने प्रयास गर्ने हो। जसले पैसा ल्याएको छ उसले त छोड्दैन नि, त्यसैले हामी पैसा ल्याएको त्यसको पीडा हामीलाई थाहा थियो नि, त्यसैले हामी दबाउ दिए, तर त्यो त्यसमा हामी असफल भए, पैसा फ्रिज भयो। तर म फेरि अर्को बाटो एउटा खोजेँ, त्यो उद्योग वाणिज्यलाई समाते यहाँको बिरगजको उहाँसँग रिक्वेस्ट गरेँ, उहाँहरूले त्यहाँ आइसियु हाम्रो आइसियु र त्यसको अपरेसन सेन्टर बनाइसक्नु भएको छ, र एउटा निक साइमन संस्था पनि त्यहाँ आयो रे, त उहाँले भन्नुभयो कि यदि तपाईँहरू अपरेसन सुरु गर्नुहुन्छ भने 2-3 महिनामा हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर उहाँले गर्नुभयो। अहिलेको अहिलेको अवस्थामा के छ भने पोखरियाको तपाईँको अपरेसन थिएटर तयार छ, आइसियु रुम तयार छ, डक्टर पनि आइसकेछ, र अब केही दिनमा त्यसमा एसी लगाउन काम मात्र बाँकी छ। त्यसको लागि पनि उद्योग वाणिज्यसँग 4-5 दिनमा भन्छ लगाइदिन्छौँ। त्यो लगाएपछि एउटा हाम्रो जुन अभियान थियो पोखरियामा अपरेसन गराउने र गरिब जनताहरूले थियो, त्यो नलागोस्, त्यहाँको पर्सा जिल्लाको जनता गाउँमा नै इलाज गराओस् भने त्यो एउटा काममा हामी सफल भएका छौँ। तर आजको दिनसम्म पोखरिया अस्पतालमा अहिले भर्ना हुँदैन, त्यहाँ प्रदेश सरकारले पठाएको मसिनहरू राम्रोसँग सञ्चालन हुँदैन, किन मसिन पठायो जनशक्ति पठाएन, अब त्यो मतलब बजट यहाँहरू नगरपालिकाका अरू विकास निर्माणको कामहरूमा पनि गर्न सकेन भनेर आन्दोलनमा हुनुहुन्थ्यो, धरना पनि बस्नु भएको थियो, के भयो ती कुराहरू पुरा गर्यो त नगरपालिकाले? अब म भने नि हामी धरना बसेको थिए, त्यो 4 करोड आएको सदुपयोग होस्, हामी बस्दा बस्दा त्यो पैसा फ्रिज भएर गयो, हामी जति प्रयास गरे पनि नगरपालिकाले त्यो काम गरेन। नगरपालिकाले काम के गर्यो भने त्यहाँको बजट गोप्य टेन्डर गरेर मिलोमतोमा टेन्डर दियो, र त्यो पनि कामहरू समयमा हुन सकेन, र त्यो पनि पैसा ल्याप्स भएर गएको छ। नगरपालिकाको आफ्नो गोप्य टेन्डरहरूको त सम्बन्धित निकाय होला नि त्यसमा उजुरी गर्ने, यहाँहरूले गर्नुभयो उजुरी कतैतिर? होइन, हामीले उजुरी त गरेको छैन, तर हाम्रो मतलब पार्टीका युवाहरू काठमाडौँसम्म हेटौडासम्म गएर त्यहाँ गएर बकायदा अख्तियारलाई नै भनेर आयो, त्यहाँका युवाहरू पोखरिया नगरपालिकाका युवा समाजका, म त व्यक्तिगत रूपमा शिक्षा र स्वास्थ्यलाई बढी टार्गेट गरेर धरना धरे, दबाउ दिए, किनभने हाम्रो प्रयासबाट आएको पैसा थियो। तर जुन आफ्नो उहाँको नगरपालिकाको पैसा थियो त्यो पनि यति भ्रष्टाचार भयो, त्यहाँका जनता कराए पनि न अख्तियारले सुन्यो न त्यसमा केही छानबिन भयो, एउटै रोडमा प्रदेश सरकारले पनि माटो हालिदिने, त्यसै रोडमा केन्द्र सरकारको पनि पैसा लगाउने, नगरपालिका पनि त्यही रोडमा लगाउने, यस्तो भ्रष्टाचार हुँदा पनि अख्तियारले ध्यान दिएन। हामी बार बार कुरा त उठाएँ, अख्तियारसम्म आवाज त गयो तर त्यसमा कुनै सुनवाई भएको छैन। यहाँहरूले निवेदन दिनुभयो कि भएन अख्तियारमा? होइन, म निवेदन दिएको छैन, तर अख्तियारको मान्छेहरूलाई हामी भनेका छौँ। अब यहाँले भन्नुभयो नि शिक्षातिर मैले विशेष ध्यान दिएँ, विभिन्न आरोपहरू लाग्ने गर्छ शिक्षामा चाहिँ शिक्षकहरूको नियुक्ति, शिक्षकहरूको सरुवा, त्यसमा चाहिँ पैसाको चलखेल, रकमी चलखेल गरेर मात्र गरिरहेको छ,
गुणस्तरमा ध्यान दिएको छैन भन्ने आरोप छ नि, यसलाई कसरी? यसमा त व्यापक भ्रष्टाचार भएको छ। यहाँको मान्छेहरू जुन पहाडमा थियो उसलाई त्यहाँबाट सरुवा गराउनको लागि 3-3 लाख रुपियाँ लिएर सरुवा गरेका छन्। पोखरियामा तपाईँ पनि बिचमा न्युज पनि सबै ठाउँमा बज्यो, जति नियुक्ति भयो पोखरियाको बाहिरको मान्छेहरूलाई ल्याएर त्यहाँ पैसामा नियुक्ति गर्यो, किनभने पोखरियाको मान्छे त अलिकति कम पैसा दिइरहेको थियो। त्यहाँको लोकल 2 लाख दिन्थ्यो, बाहिरबाट आएर 5 लाख दिएर नियुक्ति लिएको छ। त्यहाँ यो काम त भएको छ, तर दुर्भाग्य के छ, पोखरियाको हाई स्कुलमा 6 वटा अहिले पनि खाली सिट छ तर त्यहाँ टिचर छैन, र टिचरको अभावमा प्राइभेट टिचर राखेर रा, विद्यार्थीसँग उल्टै पैसा लिएर अहिले पोखरियामा त्यो हाई स्कुल चलिरहेको छ। अनि त्यो अवस्थालाई सुधार गर्न यहाँहरू के गर्दै हुनुहुन्छ त? अब यसको लागि हामीले आम जनतालाई आह्वान गर्ने हो। अब जनताले कसैलाई चुनिदिएको छ भने अब उसको त हिसाब लोकतन्त्रमा त्यही नै हो। 5 वर्षमा त जनता कहाँ फेरि जानुपर्छ, अब जनताले त्यसको हिसाब लेखाजोखा लिन्छ। यहाँले भन्नुभयो धेरै ध्यान चाहिँ सडक र नालामा गयो, यो जनप्रतिनिधिहरूले बढी ध्यान सडक र नालामा किन दिएको होला, यहाँलाई के लाग्छ? अब यसमा के छ, म भने नि एउटा रोडमा प्रदेश सरकारले काम गरेको छ, त्यही त्यसै ग्रेबलमाथि फेरि ग्रेबल हाल्न सजिलो छ, नालाकोमा अब क्वालिटी थाहा हुँदैन, माथि त हुँदैन, धेरै कुरा तल नै हुन्छ, त्यसैले नाला र तपाईँको रोडमा ग्रेबलमा बढी ध्यान छ। र शिक्षा र स्वास्थ्य रोजगारको लागि कृषिको लागि नगरपालिकाले बजेट छुट्याएको छैन। अधिकांशको त कृषि मुख्य पेसा होला त्यस क्षेत्रमा, नगरपालिका क्षेत्रमा, अनि कृषिमा नै बजेट नछुट्याउँदा आवाजहरू उठेनन्, विरोधका आवाजहरू उठेनन् अरूका पनि? हेर्नु, आवाज त उठाउनेले अलिअलि उठायो, के छ कि जनताले पनि जागरुक छैन मलाई लाग्छ, किनभने यो बजेट जुन आएको छ त्यो जनताको खुन पसिनाबाट आएको बजेट हो। हामी ट्याक्स तिरेको, हामी एउटा नुन किन्न जाँदाखेरि, साबुन किन्न जाँदाखेरि त्यसमा गभर्मेन्टको ट्याक्स लागेको हुन्छ, त्यो ट्याक्स हामी सबै तिर्छौँ, तर खोज्ने बेलामा निश्चित रूपमा हामी जति अगाडि बढ्नुपर्छ त्यसको लागि हामी आम जनताले त्यसमा अगाडि बढेन मलाई जस्तो लाग्छ। अब त्यसैको फाइदा जनप्रतिनिधिहरूले उठाइरहेको छ, अब जनताले आवाज, केही केही जनताले आवाज उठाए पनि त्यसको बढी समर्थन पनि पाउँदैन, त्यसैले आज अब हामीले भोग्नु परेको कारण त्यही हो। आफ्नो अधिकारप्रति जागरुक नभएर अब चुनाव आयो भने अब कस्तो प्रतिनिधि छनौट गर्नुपर्छ, उता पनि ध्यान जाँदैन, जातिपातिमा हामी बढी लागेका छौँ, अब त्यो कारणहरूको ले हामीहरू यो अवस्था भइरहेको छ। केही महिना पहिले एउटा विवाद पनि आएको थियो पोखरिया नगरपालिकाको, त्यहाँको कार्यकारी अधिकृतलाई सरुवाको विषयलाई लिएर दुई खाले कुराहरू आइरहेका थिए, अनि त्यसरी कार्यकारी अधिकृत आफ्नो अनुकूलको ल्याउन चाहिँ किन खोजिएको होला? अब त्यही हो, हिसाब किताब जसले मिलाइदिन्छ ऊ आफ्नो सहजताको लागि होला त्यो विवाद, त्यसको कारण नत्र त्यो पोखरियामा जुन अधिकृत अहिले हुनुहुन्छ त्यो त अरू ठाउँमा पनि काम गरिरहनु भएछ नि। पोखरियाको लागि हामी आम जनता होस् चाहे तपाईँ आफै गएर हेर्नुहोस् न, त्यो अधिकृत 2 ठाउँमा काम गर्छ, अनि पोखरियामा कति दिन समय दिइरहेको छ, त्यसको लागि त एउटा छुट्टै अधिकृत आउँछ भने जति त्यो टाइम दिन्छ भने त्यो 2 ठाउँमा 3 ठाउँमा काम गर्नेले कति टाइम दिइरहेको छ, तर त्यसैलाई नै चाहिन्छ भने, त्यही चाहिन्छ भने, यदि कुरा छ भने त्यो त केही न केही गडबड छ। र हाम्रो भनाइ हो जो पोखरियाको लागि छुट्टै आउनुपर्छ र त्यहाँको लागि काम गर्नुपर्छ, किनभने हामी जाँदाखेरि पनि अब सोद्धाखेरि हाकिम छैन, जब हाकिमै हुँदैन भने तलको कर्मचारी कसैले केही राम्रोसँग काम गर्दैन। निश्चित पनि 2 ठाउँमा एउटै कर्मचारी भयो भने दुवैतिर काम गर्ने अवस्था हुँदैन, दुवैतिरको काम बिग्रिन्छ, अनि फेरि दुवैतिर गरिराखेर पनि रोकिराख्नुको मतलब यहाँले भनेको जस्तै
के आर्थिक चलखेल वा केही त्यस्तो प्रभाव हुनु पर्छ होइन? अब आर्थिक चलखेल त हामी हेरेका छैनौ, आर्थिक त कति गोप्य कुरो हो यो आर्थिक चलखेल। सैद्धान्तिक रूपमा भन्दाखेरि त ठिक छ आर्थिक चलखेल, अब आर्थिक चलखेल त भएको छ भएको छैन त्यो त हामीसँग त्यो पनि मतलब छैन। मतलब के छ भने हाम्रो जनताको काम समयमा हुनु पर्यो, समयमा हुनु पर्यो, हाकिम अफिसमा बस्नु पर्यो, त्यो हाकिम भेट हुँदैन। मलाई कुनै कुरामा सल्लाह गर्नु छ भने म गएपछि त हाकिम भेट्नु पर्यो नि, अब हाकिमै नभएपछि अब कसँग कुरा गर्ने? खास गरेर यो पोखरियाको नयाँ समस्या होइन, यो सुरुदेखि नै पोखरियाको त्यस्तै हुँदै आइरहेको छ। कर्मचारी चेन्ज पर चेन्ज, केही दिनको लागि काम गर्ने फेरि गइहाल्ने, अब सरकारको पनि अब जुन हिसाबले त्यहाँ एउटा निश्चित रूपमा मान्छे तोकेर पठाइदिनुपर्छ र उसले पनि चाहे समय समयमा आफ्नो कार्यालयमा बस्नुपर्छ, अनि गएर मात्र काम हुन्छ नि, विकासको काम। अहिले छ महिना बितिसकेछ, अहिले के भइरहेको छ नगरपालिकामा? केही काम भइरहेको छैन, सबै योजनाहरू अस्त व्यस्त छ। अहिले एउटा पनि काम भएको छ, 1% पनि बजेट सञ्चालन भएको छ? भएको छैन। अब एकैचोटि आषाढ मसान्तमा काम हुन्छ, पानी परेको बेलामा त्यो पैसा लेप्सहरू हुन्छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार त पर्सा जिल्लामा 25% बजेटको त खर्च भइसक्यो भनिएको छ, त पोखरियामा के छ स्थिति? मलाई लाग्दैन तपाईँले जुन 25% कुरा गर्नुभयो, पोखरियामा एउटा पनि उपभोक्ता बनेको छैन, एउटा टेन्डर भएको छैन, काम कताबाट भयो? त्यो कर्मचारीको तलब दिएर त्यो हिसाब हेराउन खोजेको हो कि? किनभने विकासको काम त एउटा हामी हेरेको छैन। यो सालको बजेट 1 पैसा पनि सञ्चालन भएको, एउटा पनि योजना अगाडि बढेको, न टेन्डरबाट न उपभोक्ताबाट, त काम कसरी भयो 25%? यो सरासर गलत डाटा हो, 25% भएको छैन। पोखरिया नगरपालिकाले त आफ्नो गाउँसभा पाँचौ नगरसभा भएको कुरा अनलाइनमा अपडेटसम्म गरेको छैन भन्ने समाचारहरू आइरहेका छन् नि, किन होला त्यस्तो? कर्मचारी छैन र? अब त्यो त कुरा मलाई बढी थाहा भएन, सभा भएको थियो कि थिएन। अब उहाँहरू कागजमा अब के छ कि विगतमा सुरुमा उहाँहरू आउँदाखेरि कमसेकम एउटा सभा हुन्थ्यो, किताब बाहिर आउँथ्यो, हामी पनि गएर हेर्थ्यो कुन कुन योजना आयो। पाँचौ नगरसभामा यहाँ सहभागी हुनु भयो कि भएन? त किताबै छैन, हामीलाई बोलाएको छैन, हामीलाई थाहै छैन भने के भन्ने? अब कुन दिन गर्यो, कहाँ गर्यो, के गर्यो, अब हामीलाई त थाहा हुँदैन नि। अब त्यो साइडमा आएन, त्यसको कामै भए छैन, त्यसैले नहालेको होला, या आफै गोप्य गरेर त्यसमा सच्याउनको लागि रोकेर राख्यो होला, देखाउनको लागि मतलब एउटा बोर्ड झुन्डियाएर कार्यक्रम गरिसके त्यो पनि भनेको होला। किनभने अब भित्रिया त धेरै चलखेल छ नि, जनताले यी सबै कुरा खोज्ने होइन, वास्तवमा प्रतिपक्षी दल वा अन्य दलका त्यो क्षेत्रका जनप्रतिनिधि जो चाहिँ चुनावमा उठेर पनि जित्न सक्नु भएन उहाँहरूले यो खोजिदिने होइन र? निश्चित रूपमा सही कुरो भन्नु, विपक्षीको कामै हो खोज्ने, सत्ता पक्षलाई ध्यान आकर्षण गराउने काम हो। तर प्रत्येक महिना हामी त्यो काम गर्छौँ, चाहे त्यो मिडियामा आएर गर्छौँ, चाहे तपाईँको धरना बसेर प्रत्यक्ष रूपमा गर्छौँ, चाहे मेयर साहेब हाकिम साहेबसँग मिलेर गर्छौँ, भेटेर गर्छौँ, तर हाम्रो आफ्नो विपक्षको काम गरिरहेका छौँ। उहाँलाई मात्र विरोध होइन, उहाँलाई सपोर्ट पनि गरिरहेका छौँ, यो तपाईँ यहाँ जानुहोस् यस्तो गर्नु सल्लाह पनि दिइरहेका छौँ। तर अब गर्नेले गर्दैन भने हामीले त भन्ने हो नि, हामीले दबाव सिर्जना गर्ने हो, दबाव दिने हो, अब हाम्रो आफ्नो काम गरिरहेका छौँ। अब उहाँले अब परिणाम दिन सक्नु भएन भने जनताले त्यसको मूल्याङ्कन गर्छ। अब जनताले कुर्सीमा बसाएपछि अब हामी विपक्षीले के गर्ने? यहाँले भन्नुभयो सल्लाह दिने गरेका छौँ, केही सुझावहरू पनि दिने गरेका छौँ, सहयोग पनि गर्ने गरेका छौँ, नराम्रा कामको विरोध पनि धरना पनि गर्ने गरेका छौँ। यहाँहरूले दिएको सल्लाह र यहाँहरूले माग राखेर गरेको धरनालाई कतिको धुन सुनवाई गरेको यहाँले पाउनुभयो? त्यही त म भने सुनवाई गरेको भए कुनै विरोधै हुँदैन थियो नि,
हामीले जुन 4 करोड रुपियाँ ल्याएको थिए, हाम्रो सरकार थियो प्रदेश सरकारमा, हाम्रो पार्टीको मन्त्री थियो, उहाँसँग कति लडेर कति झगडेर पैसा ल्याएको, त्यो पैसाको काम भएको भए 4 करोडको काम हेर्थ्यो नि पोखरिया अस्पतालमा। 3 करोड त माने राख्छ नि, त्यो पैसा ल्याप्स भएपछि एउटा त बजेट आउँदैन, अब बजेट पनि आयो अनि बजेट आएको पैसा पनि फ्रिज भएर गयो, अनि के फाइदा भयो? हामीले यति मेहनत गरेर यति मतलब पार्टीमा सङ्घर्ष गरेर मन्त्रीसँग लडेर झगडेर ल्याएको पैसा त्यस्तै जान्छ भने अब के गर्ने? अब त अब गर्नेवाला त जनताले कुर्सीमा बसाइदिएको छ, अब जसको अधिकार छ पेन त उसैको चल्छ, हामीले जति कराए पनि पेन त उसैको चल्छ नि। अब वैशाखमा चुनाव हुने भन्ने चर्चा परिचर्चा चलिरहेको छ र यहाँले देखाइराख्नु भएको छ पोखरियाको अवस्था एकदम नगरपालिकाको त्यति जनतालाई चित्त बुझ्दो अवस्थाको छैन। अब पोखरियाको जनप्रतिनिधिहरू कतिको चनाखो भएर काम गर्ने हुन् त्यो त समयले देखाउला नै, तर यहाँहरूले यो पछिल्लो 4 वर्ष 5 वर्ष चल्दैछ, यो 4 वर्षमा भएको परिवर्तनहरूलाई भन्नुपर्दा के भन्न सक्नुहुन्छ? कस्ता कस्ता परिवर्तनहरू भए? अब खास गरेर हाम्रो पोखरियामा केही गाउँहरूमा नाला बनेको छ, तर त्यो नालाहरू पानी जाने ठाउँ छैन, त्यही नाला बनाएर त्यही नाला पुरेको छ, अहिलेको प्रगति पोखरियाको त्यही छ। केही कामहरू सुरुवात भएको छ तर सबै अधुरो छ, रिजल्ट दिने खालको काम कुनै भएको छैन, हेर्ने खालको काम कुनै भएको छैन। तर उहाँहरूले सुरुमा भन्नुभयो कि हामी सिक्दै सिकिरहेका छौँ, अब सिक्दा सिक्दा जति उहाँहरू सिक्नुभयो त्यति नै भ्रष्टाचारतिर जानुभयो। ए भन्नाले अहिलेसम्म सिक्दा सिक्दै समय बितेको जस्तो भइरहेको छ? निश्चित रूपमा जबसम्म हामी रिजल्ट दिन सक्दैनौँ भने त अब के भन्ने? त्यो रिजल्ट त आएन नि। विद्यार्थी भन्छ जति हामी पढ्छौँ, पढेर त केही हुनेवाला छैन, पास गरेन भने पढाइको त मतलब हुँदैन, अर्को कक्षामा जान सक्दैन नि। त्यसैले उहाँहरूले जति काम गर्नुभयो रिजल्ट त आएको छैन नि, केही रिजल्ट आएको छैन, जनताले अनुभूति गरेको छैन। न शिक्षामा गऱ्यो, न स्वास्थ्यमा गऱ्यो, न रोजगार पायो, न कृषिमा कुनै नयाँ केही कुरा भएको छ। अब हामीले जति सकेछौँ प्रदेश सरकार भएको बेलामा प्रदेश सरकारबाट अरू कामहरू पनि त्यहाँ गराएका छौँ, र हामी त्यही आफ्नो भूमिका जुन विरोधको थियो त्यो गरेका छौँ, र आउनेवाला दिनमा पनि हामी यो काम आफ्नो गर्दै रहन्छौँ। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ, हामीले सोध्न छुटाएको यहाँले भन्नै पर्ने पोखरिया नगरपालिका पोखरिया अस्पतालको बारेमा केही भन्नुपर्ने छ भने राख्न सक्नुहुन्छ? म यो पोखरियाको बारेमा के भन्न चाहन्छु, नगरपालिका त खत्तम छ, ठिक छ, उसले काम गरेन। अहिले प्रदेश सरकारसँग तपाईँहरूको माध्यमबाट म के भन्न चाहन्छु भने प्रदेश सरकारले आइसियु बनाएको लागि 15 बेडको आइसियुको लागि सामान पठाएको छ, तर त्यसमा जनशक्ति छैन, त्यो जनशक्ति प्रदेश सरकारले उपलब्ध गराउनु पर्यो। त्यस्तै त्यहाँ मसिनहरू पनि पठायो तर केमिकल खरिदको लागि बजेट छैन। आम जनताले तपाईँको बिमा गराएको छ तर त्यहाँ दबाई पाइरहेको छैन, त्यो टेस्टहरू भइरहेको छैन। करोडौँको मसिनमा तपाईँको खिया लागिरहेको छ, त्यहाँ भर्ना पहिला हुन्थ्यो, आज भोलि भर्ना पनि हुँदैन। अब यो प्रदेश सरकारमा निर्णय गर्यो तर प्रदेश सरकारले जुन हिसाबले पोखरियालाई हेर्नु पर्थ्यो उसले पनि गरिरहेको छैन। टेन्डर भएको छ भवन बनाउन, 6 महिना बितिसक्यो, अब ठेकदारको पनि समय केही दिनमा खत्तम हुन्छ, बजेट कोलिकामा आएको छैन। यो सबै प्रदेश सरकारको लापरवाही पनि अब सुरु भएको छ। विगतमा स्थानीय सरकारले त्यही काम गर्यो, अहिले प्रदेश सरकारले त्यही काम गरिरहेको छ। यसमा सुधार आउनुपर्छ र आउने दिनमा जनताले पनि सही ढङ्गले मूल्याङ्कन गर्नुपर्छ भनेर तपाईँको मिडियाबाट म भन्न चाहन्छु। र तपाईँलाई एउटा अरू जानकारी दिन्छु, पोखरियामा हाम्रो प्रत्येक जिल्लाहरूमा सदरमुकाम बाहेक सेवा केन्द्रहरू छ, तर हाम्रो पर्सा जिल्लामा मालपोत भूमि सुधार नापी कार्यालय र सिडिओ कार्यालयको शाखा कार्यालय पोखरियामा खोल्नु पर्छ भने त्यसको लागि हामी सङ्घर्ष गरिरहेका छौँ, र 18 गते
सेम्बारी चौकमा त्यहाँ धर्मशालामा हामी बैठक राखेछौँ र यसको लागि हामी अभियान चलाइरहेका छौँ। पर्सा जिल्लाका सेवा केन्द्रहरू ग्रामीण क्षेत्रमा खुल्ने भनेर जिल्ला प्रशासनको सुपौलीमा थियो बनाइएको क्यारे होइन, यो पर्सा जिल्लाको सदरमुकाम पोखरिया हो, त्यहाँ हुनुपर्छ, अरू ठाउँमा हुनुपर्छ, किनभने बारामा हेर्नुहोस् न, बारामा पर्साकै सुपौलीमा जिल्ला प्रशासन कार्यालयको एउटा शाखा खोलिएको थियो। त्यो विगतमा पोखरियामा पनि थियो नि, त्यो कार्यालय माओवादी कालमा उहाँहरूले हटाउनु भयो, त्यसलाई फेरि तपाईँको पुनस्थापन गर्नुपर्छ र मालपोत भूमि सुधार नापी कार्यालयको पनि शाखा खोल्नुपर्छ र पोखरिया अस्पताल जुन प्रदेश सरकारले 50 बेड घोषणा गरेको छ त्यो कार्यान्वयन गर्नुपर्छ भनेर हाम्रो अभियान। यहाँले व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्छु म। तपाईँलाई पनि धन्यवाद छ, मेरो आवाज स्थानीय सरकार र केन्द्र सरकारसम्म आम जनतासम्म पुर्याइदिनु भयो त्यसको लागि धन्यवाद। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा, र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ लोकतान्त्रिक समाजवादी पार्टीका नेता निजामुद्दिन समानीसँग, र उहाँसँग रहेर पोखरिया नगरपालिका त्यस्तै गरी पोखरिया अस्पतालका विभिन्न विसङ्गति विकृति र समस्याहरूको बारेमा बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ, र त्यहाँका समस्याका कुरालाई उहाँले यहाँ राखिसक्नु भएको छ, र आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ। भोलि फेरि हामी फरक विषयवस्तुमा फरक अतिथिसँग कुराकानी गर्नेछौँ। आजलाई समय सकिएकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते। सारा गुन्जाउने यो हो रेडियो सान्धि 96.4। रेडियो सान्धि 96.4।